नमस्कार, म मिजास। मैले आज हजुरसँग फेरि एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो केसित रिलेटेड छ भने, जस्तै हामीले घरमा प्रयोग गर्ने बत्ती बाल्न निभाउनको लागि हामी बोर्डसँगै पुग्नुपर्छ, जस्तै त्यो स्विचलाई दाब्नुपर्छ। तर अब हामीले त्यसै रिमोटबाट पनि कन्ट्रोल गर्न सकिन्छ, जस्तै रिमोटको सहायताले बत्ती अन अफ गर्ने या फेन बत्ती जेमा पनि हामीले फिट गर्न सकिन्छ। त्यो चाहिँ सबै सिस्टमलाई रिमोट कन्ट्रोलमा ल्याउनको लागि रेडी भइसक्यो मात्रै हाम्रो एउटा रिमोटले। अब हामीले सुती पनि बत्ती अन अफ गर्न सकिन्छ। अब एउटा छ अफ छ, अब अहिले अन गर्नु पऱ्यो भने इन्फर्मेसनलाई एक्सेप्ट गरेर यसलाई पठाउँछ, त्यही अनुसारले यो मोटर चल्ने हो। ब्याट्री यहाँ माथि छ हाम्रो। ल अब एकचोटि चालु गरौँ है त। ल बत्ती बल्यो, अब हेर्नुहोस् निभो, मजाले काम गर्छ है यसले। हजुरहरूले यो रिमोटको सहायताले राम्रोसित चलाउन सक्नुहुन्छ। यो मैले नजिकैबाट बत्तीको नजिकबाट देखाउनुको कारण चाहिँ मेन बत्तीलाई फोकस होस् र यता बोर्डलाई होस् भनेर। ल हेर्नु मजाले। ल मैले आज हजुरहरूलाई जस्तै हामीले रिमोट कन्ट्रोलबाट लाइट बाल्ने प्रोसेस पनि देखाइसकेँ, त्यसले चाहिँ स्विचलाई कभर गर्छ। अब हजुरहरूले त्यो सिस्टम मन परेन र हटाउन मन लाग्यो भने पनि इजी मेथड छ, त्योलाई निकालेर हजुरले बाहिर राख्न सक्नुहुन्छ, चेन्ज अर्को कोठामा चेन्ज गर्न पनि सकिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला कमेन्ट बक्समा। अनि केही बुझ्नु भएन भने बुझ्नको लागि चाहिँ हजुरले कमेन्ट बक्समा भन्नु होला केही नबुझेको कुराहरू, म रिप्लाई दिनेछु। भिडियो हेरिदिनु भयो लास्टसम्म, धन्यवाद।